सेवा नै परम धर्म, सेवा नै परम तप भन्ने आदर्श वाक्यलाई आत्मसात गरी विक्रम सम्वत 2040 साल कार्तिक 22 गते विशुद्ध परोपकारी उद्देश्यका साथ सैनिक श्रीमती सङ्घको स्थापना भएको हो। संविधान प्रदत्त जिम्मेवारीहरू निर्वाह गर्ने क्रममा परम त्याग गर्न समेत पछि नपर्ने सैनिक व्यक्तिहरूका आश्रित परिवारको समग्र विकास तथा भलाइका लागि शैक्षिक, सामाजिक तथा आर्थिक सबलीकरणका कार्यक्रमहरू सञ्चालन गर्नुका साथै मानवीय सहयोग लक्षित कार्यहरूमा यस सङ्घ स्थापना कालदेखि नै क्रियाशील रहँदै आएको छ। सैनिक श्रीमती सङ्घले सैनिकका श्रीमती तथा 18 वर्ष पूरा भई 25 वर्ष ननागेका सन्ततिहरूलाई सिपमूलक तालिम प्रदान गरी आत्मनिर्भर बनाउने उद्देश्यले सैनिक कल्याणकारी कोषको आर्थिक सहयोगमा विक्रम सम्वत 2071 साल असोज 14 गतेबाट छाउनीमा नेपाली सेना व्यावसायिक तालिम केन्द्र सञ्चालनमा ल्याएको छ। केन्द्रले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT-बाट सम्बन्धन प्राप्त गरेर उपत्यका बाहिरका युनिटहरू लगायत सैनिक पुनर्स्थापना केन्द्र भण्डारखालमा रहेका फरक क्षमता भएका सैनिक व्यक्तिहरूलाई समेत लक्षित गरी विभिन्न सिपमूलक तालिमहरू प्रदान गर्दै आइरहेको छ। हालसम्म यस केन्द्रबाट 1456 जनाले सिपमूलक तालिम हासिल गरिसकेका छन्। यस केन्द्रबाट सञ्चालित तालिमहरूको सम्बन्धमा सङ्घकी तालिम उपसमिति सल्लाहकारको धारणा यस्तो रहेको छ। सैनिक श्रीमती सङ्घले सैनिक परिवारलाई सामाजिक तथा आर्थिक रूपमा आत्मनिर्भर बनाउने उद्देश्यले सञ्चालित व्यावसायिक तालिम केन्द्र मार्फत सिलाइ कटाई, ब्युटिसियन, कम्प्युटर, मन्टेसरी, बेकरी, अचार बनाउने लगायतका सिपमूलक तालिमहरू सञ्चालन गरिरहेको छ। साथै माग भएअनुसार अन्य तालिमहरू जस्तै साबुन बनाउने, फुल बनाउने, कुक, गुडिया खेलौना बनाउने, घरेलु हस्तकला, हाउसकिपिङ सजावट, अर्ग्यानिक खेती, नर्सरी, मौरी पालन, पशुपन्छी पालन, च्याउ खेती, ड्राइभिङ लगायतका विभिन्न सिपमूलक तालिमहरू समेत सञ्चालन गर्दै आइरहेको छ। सङ्घले विक्रम सम्वत 2075 साल फागुन 3 गते छाउनी स्थित नेपाली सेना व्यावसायिक तालिम केन्द्र परिसरभित्रै महिला स्वरोजगार केन्द्र स्थापना गरी सिलाइ कटाई तालिम प्राप्त गरेका सैनिकका श्रीमतीहरूलाई रोजगारी स्वरूप नेपाली सेनाद्वारा सञ्चालित केही विद्यालयका विद्यार्थीहरूको लागि पोसाक तयार गर्ने कार्य गराउँदै आइरहेको छ। म चाहिँ श्रीमती सङ्घबाट नै हामीले चाहिँ तालिम लिएर सिलाइ कटाई तालिम लिएर हामीले श्रीमती सङ्घको मार्फत नै महिला स्वरोजगार केन्द्रमा चाहिँ हामीले तालिम गर्ने अवसर पाएर हामीले चाहिँ अब यहाँ हाम्रो महाविद्यालयहरूको ड्रेसहरू तयार हुन्छ अनि त्यो चाहिँ हामी सबै हामी साथीहरू सबैजना मिलेर नै रेडी गर्छौँ। एउटा महिला भएर पनि हामीले चाहिँ अब काम गरेर भनौँ न एउटा सिलाइ कटाई जस्तो काम गरेर हामीले अब महिला स्वरोजगारबाट चाहिँ आबद्ध रहेर हामीले पनि अब घर परिवारमा आर्थिक टेवा चाहिँ हामीले पनि पुर्याउन पाएका छौँ। त्यसैमा हामी धेरै खुसी छौँ। यसै गरी वीरगति प्राप्त, घाइते, फरक क्षमता भएका तथा जटिल प्रकारका दीर्घ रोग र विपन्न आर्थिक अवस्था भएका सैनिकका श्रीमतीहरूलाई आर्थिक उन्नतिमा टेवा पुगोस् भन्ने हेतुले सैनिक कल्याणकारी कोषको लगानीमा काठमाडौँको बालाजु र वासवानीमा एकल महिला स्वरोजगार केन्द्रको स्थापना गरी सुपथ मूल्यमा व्यावसायिक सटरहरू भाडामा उपलब्ध गराउँदै आइरहेको छ।
साथै यस केन्द्रलाई अझै विस्तार गर्ने योजना अनुरूप काठमाडौँको छाउनी र उपत्यका बाहिर चितवन, पोखरा र बुटवलमा व्यावसायिक सटरहरूको निर्माण कार्य भइसकेको छ। एकल महिला स्वरोजगार केन्द्रमा व्यवसाय सञ्चालन गर्दै आइरहेको छु। यो व्यवसाय गर्नको लागि मलाई 3 महिने ब्युटिसियन ट्रेनिङ दिएर सैनिक श्रीमती सङ्घले जुन मद्दत गर्नुभएको छ र यसमा पनि फेरि यो व्यवसाय सञ्चालन गर्नको लागि यो भवन उपलब्ध गराइदिनु भएकोमा सैनिक श्रीमती सङ्घ तथा कल्याणकारी कोषलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सैनिकका सन्ततिहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले सङ्घको संरक्षकत्व तथा सैनिक कल्याणकारी कोषको लगानीमा काठमाडौँको डल्लुमा छोरीहरूका लागि श्री विजेश्वरी ज्ञान मन्दिर सैनिक महाविद्यालय र काठमाडौँको बाँसबारीमा छोरा र छोरीहरूका लागि रिपु मर्दनी सैनिक महाविद्यालय सञ्चालनमा रहेका छन्। साथै पूर्व प्राथमिक विद्यालयको रूपमा छाउनीमा श्वेतारा मन्टेश्वरी सैनिक विद्यालय सञ्चालनमा रहेको छ। यसैगरी सैनिकका फरक क्षमता भएका सन्ततिहरूलाई शिक्षा तथा सिपको अवसर प्रदान गर्ने उद्देश्यले काठमाडौँको छाउनीमा वरदान फरक क्षमता बालबालिका दिवा विद्यालय सञ्चालन गर्न विक्रम सम्मत 2079 साल मङ्सिर 14 गते प्रधान सेनापति महारथी श्री प्रभुराम शर्मा र सैनिक श्रीमती सङ्घकी अध्यक्ष श्रीमती सुनिता शर्माले संयुक्त रूपमा शिलान्यास गर्नुभएको उक्त विद्यालय आगामी आर्थिक वर्षमा सञ्चालनमा ल्याउने योजना रहेको छ। सङ्घले शिक्षा क्षेत्रमा सबै तहको पहुँच पुर्याउने उद्देश्यले सैनिकका सन्ततिहरूलाई विभिन्न छात्रवृत्तिहरू समेत प्रदान गर्दै आइरहेको छ, जसमा सैनिकका फरक क्षमता भएका छोरा छोरीहरूका लागि अध्यक्ष सैनिक श्रीमती सङ्घ असहाय छात्रवृत्ति, सुस्त मनस्थिति भएका छोरा छोरीहरूका लागि दिव्य स्मृति सुस्त मनस्थिति छात्रवृत्ति, विजेश्वरी ज्ञान मन्दिर सैनिक महाविद्यालयमा अध्ययनरत विद्यार्थीहरूका लागि अवकाश प्राप्त प्रधान सेनापति प्रज्वल्ल शमशेर जवरा छात्रवृत्ति, यसैगरी रिपु मर्दनी सैनिक महाविद्यालयमा अध्ययनरत विद्यार्थीहरूका लागि टोप कुमारी स्मृति छात्रवृत्ति, सङ्घको संरक्षकत्वमा सञ्चालित बाहेक अन्य महाविद्यालयहरूमा अध्ययन गर्ने अन्य दर्जाका छोरीहरूका लागि अध्यक्ष सैनिक श्रीमती सङ्घ छात्रवृत्ति कोष 2071 तथा नर्सिङ महाविद्यालय भण्डारखालमा नर्सिङ विषयमा प्रवीणता प्रमाणपत्र तह स्टाफ नर्स अध्ययनको लागि फलोअर्सका छोरीहरूका लागि अध्यक्ष सैनिक श्रीमती सङ्घ फलोअर्स नर्सिङ छात्रवृत्ति 2074 प्रदान गर्दै आइरहेको छ। सङ्घले नेपाली सेनामा कार्यरत सैनिकका शिशुहरूको हेरचाहको निमित्त भद्रकाली स्थित सङ्घको भवन र छाउनीमा सङ्घको आफ्नै लगानीमा र इटहरी, भोजपुर, लगनखेल, नारायणहिटी, पोखरा र सुर्खेतमा सङ्घको पहल तथा सम्बन्धित वितना बाहिनी तथा युनिटले सञ्चालन गर्ने गरी सैनिक कल्याणकारी कोषको आर्थिक लागतमा दिवा शिशु स्याहार केन्द्रहरू सञ्चालनमा ल्याएको छ। सङ्घले वीरेन्द्र अस्पताल छाउनीमा उपचारार्थ आउने सैनिक तथा सैनिकका परिवारहरूलाई बस्न र खानाको सुविधा होस् भन्ने हेतुले वीरेन्द्र अस्पतालको गेट अगाडि विक्रम सम्मत 2058 साल पौष 14 गतेबाट बिरामी कुरुवा भवन सञ्चालनमा ल्याएकोमा उक्त भवनलाई विक्रम सम्मत 2078 साल श्रावणमा अझै सुविधा सम्पन्न बनाए स्तर उन्नति गरिएको थियो। सैनिक श्रीमती सङ्घले सैनिकका परिवारहरूको लागि मात्रै नभई सामाजिक हितका निमित्त विगतदेखि नै शिक्षा, स्वास्थ्य, सरसफाइका क्षेत्रहरू लगायत प्राकृतिक विपत्तिमा परेका पीडित, असहाय तथा पिछडिएका वर्गहरूको उत्थानको निमित्त स्थान विशेषमा रहेका युनिट तथा जङ्गी अड्डासँग आवश्यक समन्वय गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ।
सैनिक श्रीमती सङ्घले गर्दै आइरहेको सामाजिक कार्यहरू सम्बन्धी सङ्घकी सचिवको धारणा यस्तो रहेको छ। सैनिक श्रीमती सङ्घले विभिन्न विपत्तिको समयमा पीडित समुदायले तत्कालै महसुस गर्ने गरी राहतका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। सङ्घले स्वास्थ्य सेवा अन्तर्गत सैनिक अस्पतालहरूसँग समन्वय गरी स्वास्थ्य शिविरहरू सञ्चालन, रक्तदान, स्वास्थ्य सामग्रीहरू वितरण लगायतका कार्यहरू गर्दै आइरहेकोमा महिलाहरूलाई स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले विभिन्न स्थानहरूमा प्रसुति केन्द्रहरूको समेत स्थापना गरिसकेको छ। त्यसैगरी आधुनिक शैक्षिक पूर्वाधार विमुख सामुदायिक विद्यालयहरूको स्तर उन्नतिका लागि विभिन्न आधुनिक शैक्षिक तथा खेलकुद सामग्रीहरू समेत वितरण गर्ने गरेको छ। नेपाली सेनाको गो ग्रिन कार्यक्रमलाई थप प्रभावकारी बनाउने उद्देश्यले सैनिक श्रीमती सङ्घले सैनिकका परिवारहरूले तयार गरेको कपडाको पुनः प्रयोग गर्न मिल्ने रियुजेबल झोला नेपाली सेना सुपथ मूल्य क्यान्टिन मार्फत बिक्री वितरण गर्ने व्यवस्था मिलाएको छ। मूल रूपमा सीमित स्रोत साधनको बावजुद पनि समय सापेक्ष रूपमा परोपकारी अन्तर्यद्वारा निर्देशित भई सैनिक श्रीमती सङ्घले यसरी नै आफ्नो कार्यक्षेत्रलाई विस्तार गर्दै आइरहेको छ। यी र यस्ता कार्यहरू सञ्चालनको निमित्त सङ्घको आर्थिक परिचालन सम्बन्धी सङ्घकी कोषाध्यक्षको धारणा यस्तो रहेको छ। सैनिक श्रीमती सङ्घ गैर नाफामूलक संस्था हो। यस सङ्घले सञ्चालन गर्ने विभिन्न कल्याणकारी कार्यहरूको लागि समय समयमा विभिन्न फन्ड रेजिङ कार्यक्रमहरू सञ्चालन गर्ने गरेको छ। यससँगै सङ्घबाट उत्पादित सामग्रीहरू बिक्री वितरण, मेलाहरूमा स्टल राखे बापत प्राप्त हुने रकम, विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूले समाजसेवाको निमित्त स्वेच्छाले दिएको अनुदान, यसै गरी सङ्घको सदस्यहरूबाट वार्षिक सदस्य नवीकरण बापत प्राप्त हुने रकमका साथै सङ्घको मुद्दती खातामा रहेको रकमबाट प्राप्त ब्याज यस सङ्घको आर्थिक परिचालनको मुख्य स्रोतहरू रहेका छन्। यसै गरी सैनिक श्रीमती सङ्घले विगतदेखि गर्दै आएका सैनिक परिवारको हितका साथै समाज सेवाका कार्यहरू सम्बन्धी सैनिक श्रीमती सङ्घकी अध्यक्षको धारणा यस्तो रहेको छ। सैनिक श्रीमती सङ्घ एक गैर नाफामूलक विशुद्ध समाजसेवामा उन्मुख परोपकारी संस्था हो। यस संस्थाले सैनिक परिवारको विकास र समृद्धि, शैक्षिक, सामाजिक, आर्थिक सशक्तिकरणको क्षेत्रमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुका साथै सैनिक परिवार लक्षित कार्यक्रम अन्तर्गत व्यावसायिक तालिम केन्द्र मार्फत विभिन्न स्थानहरूमा सिपमूलक तालिमहरू सञ्चालन गर्दै आइरहेको छ भने सैनिकका श्रीमतीहरूलाई आर्थिक उन्नतिमा सहयोग गर्ने उद्देश्यले महिला स्वरोजगार केन्द्र सञ्चालनमा ल्याएको छ। बालबच्चाहरूको अध्ययन कार्यमा सहयोग पुर्याउन विभिन्न अक्षय कोषहरू खडा गरी छात्रवृत्तिहरू प्रदान गरिनुका साथै विद्यालय, मन्टेश्वरी तथा शिशु स्याहार केन्द्रको स्थापना गरी सैनिक परिवारको सर्वोपरि हितका कार्यहरू गर्दै आइरहेको छ। यसका साथै मानव सेवा भावले प्रेरित भई विभिन्न प्राकृतिक प्रकोपका पीडित समुदाय, पिछडिएका तथा विपन्न वर्ग, असहाय बालबालिका, महिला तथा वृद्धहरूको सेवामा समर्पित भई मानवीय सहयोग तथा राहतका कार्यक्रमहरूमा समेत अग्रसर रहँदै आएको छ। समग्रमा सैनिक श्रीमती सङ्घले सञ्चालन गर्दै आइरहेको विभिन्न कार्यक्रमहरूले सैनिकका आश्रित परिवारहरूलाई आर्थिक तथा सामाजिक रूपमा सक्षम तुल्याउन महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ भने सामाजिक हित तथा मानवीय सहयोगका कार्यहरूले अवश्य पनि सेवापेक्षी समुदायको दैनिकीमा समेत मद्दत पुर्याएको छ। यसर्थ सैनिक नागरिक सम्बन्धलाई अझै विस्तार एवं सुमधुर बनाउन यस सङ्घको विशेष योगदान रहेको छ भन्नुमा अतिशयोक्ति नहोला। भविष्यमा पनि यस सङ्घले सेवाभावका कार्यहरूलाई अझै परिष्कृत रूपमा निरन्तरता दिँदै जाओस्। सैनिक श्रीमती सङ्घलाई नेपाली सेनाको तर्फबाट शुभकामना।